र नेपाल शिक्षक महासङ्घका प्रतिनिधि अध्यक्ष लगायत प्रतिनिधि साथीहरू, माननीय गृहमन्त्रीज्यू, माननीय सांसदज्यूहरू, माननीय सभापतिज्यू, हामीसँग शिक्षा प्रविधि तथा विज्ञान तथा प्रविधि समितिका सभापति अमरबहादुर थापाज्यू पनि हुनुहुन्छ। म आजको गृहमन्त्रीज्यू सहमति छ, यो तीनटा सहमति छ जुन हाम्रो यो वार्ताको क्रममा सहमति भएको थियो। पहिला नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारका बीचमा चरणमा वार्ता भयो। यो वार्तालाई राजनीतिक रूपमा यसलाई एउटा परिणामदायी ढङ्गले सम्पन्न गर्नु भनेर हामी मन्त्री परिषदका सदस्यहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विशेष एउटा चाहिँ निर्देशन दिनुभएको थियो। हामी बेला बेलामा सम्पर्क गर्थ्यौँ र उहाँको निर्देशन अनुसार अगाडि बढिरहेका थियौँ र यो यसरी सम्पन्न हुनु भएकोमा यो एउटा हामी सहमतिमा पुगेकोमा म सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यी मागहरू पूरा गर्दाखेरि सरकारलाई झन्डै 8 अर्ब जति दायित्व पर्छ। त्यो दायित्व अर्थ मन्त्रालयसँग नसोधी हामीले मात्र गर्न सक्दैनथ्यौँ। त्यो 8 अर्ब जति दायित्वको हो यो सबै बुदाहरूमा हेरेर स्वयं वार्तामा समेत संलग्न भएर यसका बुदा र यसप्रति सहमति जनाएर हामीलाई वार्तामा समेत एउटा सहभागी भएर सहयोग गर्नुभएकोमा म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि धन्यवाद भन्न चाहन्छु। र यो वार्तालाई सुरुदेखि सहजीकरण गरेर आज पनि पत्रकार सम्मेलनमा नि उपस्थित हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू। म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वार्ताका क्रममा देखिएका विभिन्न समस्याहरूलाई राजनीतिक दलका नेताज्यूहरूले पनि सहजीकरण गरिदिनु भएको छ। हामीलाई चाहिँ हामी वार्तामा बस्ने मन्त्रीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पछि लिन्छु र उहाँहरूलाई पनि म सुरुमा यो हाम्रो मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा खास गरेर नेपाली काङ्ग्रेसका उपसभापति माननीय पूर्णबहादुर खड्काजीको उल्लेखनीय भूमिका रह्यो। यो वार्तालाई हामीसँग बसेर कुराकानी गर्न, खास गरेर हामी वार्तामा संलग्न मन्त्रीजीहरूलाई सँग सरसल्लाह गर्ने कुरामा उहाँले सहजीकरण गर्ने कुरामा उहाँको पनि विशेष भूमिका रह्यो। त्यसै गरी अझ उल्लेखनीय भूमिका रह्यो। त्यसपछि आएर नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो मन्त्रालयको टिमले पनि सुरुदेखि नै एउटा रात दिन नभनिकन यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा विशेष भूमिका खेलेको हुँदाखेरि म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म अब आज क्याबिनेटले स्वीकृत नेपाल शिक्षक महासङ्घ र हामी वार्तामा बसेका मन्त्रीहरूका बीचमा भएको सहमतिलाई 9 बुँदे सहमतिलाई भर्खरै अहिले क्याबिनेटको बैठक त चलिरहेको छ। हामीले यो त्यहाँ प्रधानमन्त्रीज्यूलाई सुनायौँ र प्रधानमन्त्रीज्यूले यी सबै सहमतिहरूलाई ओके गरेर अगाडि बढ्नुहोस्, ठिक छ, हाम्रो मन्त्री परिषदले यसलाई स्वीकार्यो भनेर वचन दिएपछि हामी त्यो कुरा पत्रकार सम्मेलनमा भन्छौँ भनेर आयौँ। र हाम्रो यो पत्रकार सम्मेलनको प्रक्रिया के छ भन्दाखेरि मन्त्री परिषदले निर्णय गरेका 9वटा बुँदा मैले पढेर सुनाउँछु। आज जुन सहमति यो संसदबाट गरिने कामको बारेमा सहमति जनाउनु भएको छ समितिका सभापति अमरबहादुर थापाजी, हाम्रो संसदीय दलका मुख्य सचेतक माननीय महेश कुमार बर्तौला र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे त्यो यहाँ हुनुहुन्छ। हाम्रो यो सहमति उहाँहरूको तर्फबाट 3 जनाले गर्नुभएको सहमति माननीय महेश बर्तौलाजीले पढेर सुनाउनुहुन्छ। र त्यसपछि शिक्षक सङ्घले हामीलाई दिएको एउटा के अरे महासङ्घ शिक्षक महासङ्घले जारी गर्ने यो 3टा एकैचोटि लागू हुन्छ। आज हामीले क्याबिनेटबाट निर्णय गर्यौँ। उहाँहरूले भोलिदेखि सबै आन्दोलनका सबै कार्यक्रमहरू स्थगन भएको र परीक्षा लगायत सबै विद्यार्थी भन्दाहरू सुचारू गर्ने कुरा उहाँहरूले घोषणा गर्नुहुन्छ। र बीचमा उहाँहरूलाई एउटा चाहिँ प्रतिबद्धता दिनुभएको छ मान्य ज्यूहरूले, समितिका सभापति र प्रमुख सचेतकज्यूहरूले, त्यो उहाँहरूले पढ्नुहुन्छ। म क्रमशः आज मन्त्री परिषदले स्वीकार गरेका 9वटा बुँदासहित सबभन्दा पहिला पढेर सुनाउँछु। म अरू तपसिलमा जान्न, बुँदाहरू मात्रै पढ्छु। 1. शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने।
ती 2 अस्थायी प्रकृतिका शिक्षक, राहत, अस्थायी, करार, साबी गुमावी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी विधा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3 प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4 आगामी अब 2082-83बाट स्थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सह ग्रेड संख्या र रकम कायम गर्ने। 5 स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी, करार, साबी गुमावी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6 सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7 नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8 नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गर्ने। 9 निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड, माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। मन्त्री परिषदले हाम्रा शिक्षक महासङ्घका प्रतिनिधि र हामी बीच भएको यो 9वटा बुँदालाई स्वीकार गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र भोलिदेखि नै हाम्रो शिक्षक साथीहरूले विद्यार्थी भर्ना र परीक्षाहरू सुचारू रूपले सञ्चालन गर्ने कुरामा विशेष सक्रियताका साथ भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र माननीय महेश कुमार बर्दौलाजीलाई त्यो हजुर हुन्छ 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 पढ्नुहोस्, ठिक छ, केही भएन, त्यो पनि केही फरक पर्दैन। यो आउँदैन त्यो दिनु त अलिक अन गर्नु त भइन्छ होला, भ्याउँछ होला। म उहाँको स्वर अलिक ठुलै छ, अलिक तल गर्नु, कुर्सी थोरै कुर्सी तान्नु न। माननीय मन्त्रीज्यूहरू दुवै र माननीय सचेतक, प्रमुख सचेतकज्यूहरू र शिक्षक महासङ्घका अध्यक्ष लगायत पदाधिकारी र सबै शिक्षक सङ्घ संस्थाका साथीहरू, पत्रकार साथीहरू, कर्मचारी शिक्षक सचिवज्यू लगायत सबै कर्मचारी साथीहरू, विद्यालय शिक्षा विधेयक पारित गर्ने सम्बन्धमा प्रतिबद्धता, विद्यालय शिक्षा सम्बन्धी कानुनले संशोधन एकीकरण गर्न बनेको विधेयक 2080 यथाशीघ्र पारित हुनुपर्ने लगायतका माग राखी नेपाल शिक्षक महासङ्घले आह्वानमा सामुदायिक विद्यालय कार्यरत शिक्षक तथा कर्मचारीहरूबाट मिति 2081 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित पेशागत आन्दोलन जारी रहेको छ। नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच विगतमा भएको सहमति र समझदारी समेतलाई ध्यानमा राख्दै आन्दोलनको मुख्य मागको सम्बन्धमा छलफल गरी देहाय बमोजिम गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। संघीय संसद सचिव विचाराधीन संघीय संसदमा विचाराधीन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 लाई छिटो पारित गराउने समेत उद्देश्यले नेपाल सरकारबाट मिति 2082-12 गतेदेखि संसदमा वर्षीय अधिवेशन आह्वान भई अधिवेशन चालू रहेको अवस्था छ। कानुन निर्माणको प्रचलित बन्दोबस्त अनुसार प्रतिनिधि सभामा विधेयक उपर सैद्धान्तिक छलफल सम्पन्न गरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको विधेयक उपर विस्तृत छलफल र अध्ययन गरी त्यसमा छिटो छरितो रूपमा कार्य सम्पादन गर्ने उद्देश्यले मिति 2081-12-8 गते
उपसमिति गठन भएको थियो र उपसमितिले विधेयक उप दफावार छलफल गरी निरन्तरता काम गरिरहेको अवस्था छ। यसै सन्दर्भमा नेपाल शिक्षक महासंघसँग भएको सहमति समझदारीलाई ध्यान राख्दै यो विधेयकलाई चालू अधिवेशनको अषाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो तहबाट सम्पूर्ण प्रयास गर्न हामी प्रतिबद्ध रहेका छौं। त्यसैले नेपाल शिक्षक महासंघको आयोजनामा जारी रहेको काठमाडौँ केन्द्रित पेशागत आन्दोलन अन्त गरी आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई आफ्नो विद्यालयको नियमित शैक्षिक गतिविधिमा फर्कन आह्वान गर्दछौं। माननीय महेश गर्तौला मुख्य सचेतक संसदीय दल नेकपा एमाले, माननीय श्यामकुमार घिमिरे प्रमुख सचेतक संसदीय दल नेपाली कांग्रेस, माननीय अमरबहादुर थापा सभापति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति 2082 1 17 गते। धन्यवाद अमरजी। अब म नेपाल शिक्षक महासंघका अध्यक्ष सभापति के भन्नुहुन्छ अध्यक्ष लक्ष्मी किशोर सुवेदीजीलाई उहाँहरूको प्रतिबद्धता वाचन गरिदिन आग्रह गर्दछु। धन्यवाद माननीय मन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू, संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापतिज्यू, माननीय मुख्य सचेतकज्यूहरू, श्रीमान सचिवज्यू, सहअध्यक्षज्यू लगायत महासंघका पदाधिकारी साथीहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र उपस्थित सबै पत्रकार बन्धुहरू, आज नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघ बीच एउटा सहमति भएको छ। यो सहमति निर्माणका लागि योगदान दिने सबैप्रति म आभार व्यक्त गर्दछु र सबभन्दा पहिले म सबभन्दा ठुलो आभार ती साथीहरूलाई व्यक्त गर्दछु जो घाम पानी केही नभनिकन माइतीघर मण्डला र बानेश्वर खण्डको 29 दिन लामो आन्दोलनमा अहोरात्र खट्नुभयो। यो सबै श्रेय उहाँहरूलाई जान्छ। उहाँहरूप्रति एकदम विनम्रतापूर्वक हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी पदाधिकारी साथीहरू र आबद्ध सम्बद्ध संस्थाहरू जसले एकतापूर्वक यो अभियानलाई साथ दिनुभयो, आन्दोलनमा ऊर्जा थप्नुभयो र आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँहरू सबैप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र पत्रकार बन्धुहरू जसले हाम्रो त्यो आन्दोलनको क्रममा सहयोग गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। आन्दोलन स्थलमा आएर एकताबद्धता प्रकट गर्ने राजनीतिक दलका नेतृत्वहरू, विभिन्न पेसाका संस्थाहरू सबैप्रति पनि म आभार प्रकट गर्दछु। त्यसै गरी यो सहमति निर्माणमा अघि माननीय मन्त्रीज्यूले थुप्रै नाम लिनुभयो, उहाँहरू सबैलाई पनि म आभार प्रकट गर्दछु। विशेष गरी सहमति निर्माणमा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, त्यसै गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायत स्थायी समिति सदस्य कर्ण थापा लगायतका नेताहरूले महत्त्वपूर्ण भूमिका अदा गर्नुभयो। माननीय शिक्षा मन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, उहाँहरूको योगदानका लागि पनि म आभार व्यक्त गर्दछु। त्यसै गरी माननीय सभापतिज्यू जो आज यहाँ हामी उपस्थित हुनुपर्छ, माननीय सभापतिज्यू जो यो ऐन निर्माणको प्रक्रियामा संलग्न हुन्छ, उहाँले शिक्षक कर्मचारीको यो जुन अभियानलाई चासो राखेर उहाँ पनि यहाँ आएर चाहिँ एउटा ऐन सुनिश्चित गर्ने पाटोमा मद्दत एउटा आफू साक्षी बस्नुभयो, हस्ताक्षर गर्नुभयो। त्यसै गरी नेपाली कांग्रेस र नेकपा एमालेका माननीय सचेतकजीहरू श्यामकुमार घिमिरे र महेश बर्तौलाज्यू, उहाँहरूले अब यो आजको सहमतिले हामीले मन्त्री परिषद मार्फत 9 वटा निर्णय गरेका छौँ। थुप्रै थायी शिक्षकहरू र अस्थायी प्रकृतिका शिक्षक कर्मचारीका
धेरैवटा माग मुद्दाहरू त्यो 9 बुँदामा समेटिएका छन्। तर सबभन्दा मुख्य कुरो यो आन्दोलन भनेको विद्यालय शिक्षा विधेयक जारी गराउने एकमात्र लक्ष्य लिएर गरिएको आन्दोलन थियो। संसदभित्रको प्राविधिक पक्ष र संसदीय प्रक्रियाले तत्कालै 2-4 दिन 5 दिन 7 दिन 10 दिन 15 दिनभित्र ऐन जारी हुने परिस्थिति नभएपछि अब यो ऐनलाई एउटा निश्चित मितिमा पारित हुने र जारी गर्ने प्रक्रियातिर हामी जानुपर्छ भनेर आज हामीले असार 15 गते 2082 असार 15 गते प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने भन्ने एउटा निश्चित मिति तोकेका छौँ र नेपाली शिक्षक कर्मचारीका पक्षमा यो अत्यन्त ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। र यो सहमतिमा पुग्नका लागि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू विष्णु पौडेल उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। वार्ता प्रक्रियामा पनि माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, अब शिक्षा मन्त्रीज्यू त हाम्रै मन्त्री हुनुभयो, उहाँहरू संलग्न भएर यसलाई एउटा बाटो दिशानिर्देश गर्न र एउटा परिणाम पुग्न धेरै नै मेहनत गर्नुभएको थियो। राति 1 बजेसम्म पनि बसेर हामीले मेहनत गऱ्यौँ। अनि श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, अरू होइन कर्मचारी साथीहरू सबैको यसमा ठुलो मेहनत छ। उहाँहरू सबैप्रति मैले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट र आफ्नो तर्फ र सबै आन्दोलनकारी ती लाखौँ आन्दोलनकारी शिक्षक कर्मचारी साथीहरूको तर्फबाट पनि आभार प्रकट गर्दछु। र अर्को कुरा, आन्दोलनको क्रममा प्रहरी हस्तक्षेपका कारण 62 जना शिक्षक कर्मचारी साथीहरू घाइते हुनुभयो। केही पत्रकार, सबिना कार्की लगायत केही पत्रकार साथीहरू पनि घाइते हुनुभयो। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु। र जो साथीहरू घाइते हुनुभयो यो उपलब्धिका लागि उहाँहरूको ठुलो योगदान छ, त्यो योगदानको पनि म हार्दिक प्रशंसा गर्न चाहन्छु। र एउटा विज्ञप्ति हामीले तयार गरेका छौँ र आन्दोलनकै क्रममा मनाङको एकजना शिक्षक साथीको मृत्यु भएको छ, मन घलेको। उहाँको पनि एकदम म एउटा चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र माननीय गृहमन्त्रीज्यूलाई हामीले यहाँ सम्झौताका अक्षरमा नलिखे पनि हाम्रो एउटा सहमति भएको छ। गृह मन्त्रालय मार्फत उहाँलाई एउटा आर्थिक सहयोगको लागि उहाँले पहल गरिदिन पनि म माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र एउटा हामीले विज्ञप्ति तयार गरेका छौँ र यो विज्ञप्ति वाचन गर्न चाहन्छु। मिति 2082-117 नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको आयोजनामा 2081 माघ 20 गतेबाट शिक्षक कर्मचारी आन्दोलन भइरहेको विदितै छ। यस क्रममा 2081 चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन चलिरहेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घ बीच विगतमा भएका सहमति सम्झौतालाई ध्यानमा राखी नयाँ विद्यालय शिक्षा ऐन 2082 आषाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्न शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्ता पक्षका संसदीय दलका प्रमुख सचेतकहरूबाट मिति 2082-117 गते लिखित प्रतिबद्धता व्यक्त भएकोले तोकिएको समयमा विद्यालय शिक्षा ऐन जारी हुने विश्वास लिएका छौँ। साथै नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरी सम्बोधन हुने केही मागहरू समेत निर्णय भई आएकोले आजकै मितिबाट लागू हुने गरी आम शैक्षिक हडताल र सडक प्रदर्शनका सबै कार्यक्रम स्थगित गरेका छौँ। आजकै मितिबाट विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन, परीक्षा सम्बन्धी सबै काम गर्न गराउनु हुन सबैमा अनुरोध छ। साथै तोकिएको समयमा ऐन जारी नभएमा नेपाल शिक्षक महासङ्घ फेरि अहिलेभन्दा कडा सडक आन्दोलनमा जान बाध्य हुनेछ। तुलाबहादुर थापा महासचिव, लक्ष्मी किशोर सुवेदी अध्यक्ष। र आदरणीय पत्रकार मित्रहरू, आजबाट हाम्रो सडक आन्दोलन रोकिएको छ। पक्षीकरणको आन्दोलन हाम्रो जारी छ र हामी जसरी पनि 15 गतेसम्म प्रतिनिधि सभाबाट ऐन पारित हुने दिशामा हामी राज्यलाई पनि झकझकाउँछौँ। उहाँहरूबाट आएको प्रतिबद्धता अवश्य पुरा
हुनेछ भन्ने विश्वास पनि प्रकट गर्दै फेरि एकपटक यस प्रक्रियामा संलग्न सबै माननीय मन्त्रीज्यूहरू, माननीय सभापतिज्यू, माननीय सांसदज्यूहरू र यो वार्ता प्रक्रियामा रहेका साथीहरू र विशेष गरिकन आन्दोलनमा ऊर्जा दिने सबै आन्दोलनकारी साथीहरू, घाइते साथीहरूलाई फेरि एकपटक हृदयदेखि आभार व्यक्त गर्दै मेरो भनाइ समाप्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद अध्यक्षज्यू। अब म मान्य गृहमन्त्रीज्यूलाई अन्तिममा आफ्नो केही मन्तव्यहरू राख्दै हामी यो सभालाई विसर्जन गर्छौँ। गृहमन्त्रीले बोलिसकेपछि तपाईँहरू केही प्रश्न छ भने सोध्नुहोला, त्यसपछि हाम्रो कार्यक्रम सकिन्छ। यो पत्रकार माननीय शिक्षा मन्त्रीज्यू, माननीय सभापतिज्यू, माननीय प्रमुख सचेतक श्याम घिमिरेज्यू, माननीय मुख्य सचेतक महेश पर्तलाज्यू, नेपाल शिक्षक महासङ्घका आदरणीय अध्यक्षजी लगायत पदाधिकारी साथीहरू, नेपाल शिक्षक सङ्घ सङ्गठन लगायत शिक्षकका विभिन्न सङ्गठनहरूका अध्यक्ष एवं पदाधिकारी साथीहरू, शिक्षा मन्त्रालयका आदरणीय सचिवजी लगायत विशिष्ट पदाधिकारी, राष्ट्र सेवक कर्मचारी साथीहरू, यहाँ उपस्थित आदरणीय पत्रकार साथीहरू, धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ। लामो समयसम्म नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षक साथीहरूले प्रदर्शन गर्नुभयो। यो शिक्षकले कक्षामा विद्यालयमा मात्रै सिकाउँछ भन्ने बुझाइ थियो, त्यसमा थप एउटा आयाम थप्नुभयो। तपाईँहरूले सडकमा पनि सिकाउनुभयो। सडकमा पनि के सिकाउनु भयो भने प्रत्येक दिन 8,000, 10,000, 12,000, 14,000 सम्मको शिक्षक साथीहरू सडकमा आउनुभयो। तर छिसिक्क कसैलाई चोटपटक के लागेन, कुनै हिंसात्मक गतिविधि भएन, कुनै अवाञ्छित क्रियाकलापहरू भएन। लोकतन्त्रमा आफ्ना कुरा कसरी राख्ने भनेर पनि तपाईँहरूले सिकाउनु। बरु एक दिन अलिकता साथीहरूलाई चोटपटक लाग्यो, साथीहरू जसलाई पनि चोट लाग्यो, मलाई दुःख लागेको छ र म दुःख व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ त्यस्ता घटनाहरू हुन्छन्, त्यसलाई त्यही रूपले हजुरहरूले लिइदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। आज म नेपाल शिक्षक महासङ्घका अध्यक्षजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरू जित्नुभयो। अहिले रिसेसनको बेला छ, आर्थिक स्थिति धेरै राम्रो छैन भनेर भनिराखेका छौँ। हालांकि अर्थतन्त्र लयमा फर्किँदैछ। अहिले अर्थतन्त्रका सङ्केतहरू, सूचकाङ्कहरू सकारात्मक देखा परेका छन्। तथापि भर्खरै यहाँ चर्चा भइसकेको छ, झन्डै 8 अर्ब बराबरको खर्च हुने स्थिति त छ। तथापि शिक्षक साथीहरूको हक हितका निमित्त थोरै भए पनि सरकार अगाडि बढेको छ र त्यसका निमित्त तपाईहरुले गर्नुभएको आन्दोलन परिणाम प्राप्त गरेको छ। तपाईहरुले जे कुरा चाहनु भएको थियो त्यसमा आंशिक भए पनि प्राप्ति भएको छ। अब दोस्रो चरण बाँकी छ, जो अघि नै आदरणीय लक्ष्मी सरले भनिसक्नु भएको छ। विधेयकलाई ऐनका रूपमा बोकेर जाने लक्ष्यका साथ तपाईहरु आउनु भएको थियो। त्यसमा बोकेर विधेयकै लान
पाएन भनेर साथीहरू निराश नहुनु होला। अब तपाईँहरूले बोकेर लानु पर्दैन, हामी ती पठाइदिन्छौँ। त्यसका लागि यहाँ 3 जना व्यक्तित्व हुनुहुन्छ। 1 जना सम्बन्धित समितिको सभापति हुनुहुन्छ, 2 जना हाम्रो आदरणीय नेता पनि अत्यन्त संसदभित्र प्रखर ढङ्गले भूमिका निर्वाह गरिराख्नु भएको माननीय श्याम घिमिरेजी, माननीय महेश बर्तलाजी, संघीय संसदको 2टा ठुला दलका 2टा ठुला मुख्य प्रमुख सचेतक हुनुहुन्छ। अब यो विधेयकलाई ऐन बनाउने उहाँहरू 3 जनाको जिम्मा हो। सरकारले पूर्ण रूपले त्यसमा सहयोग गर्छ, सघाउँछ, अनुरोध गर्छ र आफ्नो भूमिका निर्वाह गर्छ। उहाँहरूले प्रष्ट रूपमा लेखेर भनिसक्नु भएको छ, हामी असाढको 15 गते प्रतिनिधि सभाबाट यो विधेयक पारित गर्छौँ। प्रतिनिधि सभाबाट पारित भइसकेपछि स्वाभाविक रूपले हाम्रो संविधानकै व्यवस्थाले विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट चाँडोभन्दा चाँडो पारित गर्ने कुरामा हामी लाग्छौँ। तपाईहरूले भन्नुभएको राष्ट्रिय सभाको सीमासम्म पनि पुग्नु पर्दैन। राष्ट्रिय सभामा अर्थ विधेयक भयो भने 15 दिनभित्र फर्किनुपर्छ, गैर अर्थ विधेयक भयो भने 2 महिनाभित्र फर्किनै पर्छ। तर 2 महिना त्यहाँ लाउनु पर्ने कुनै कारण छैन। चाँडोभन्दा चाँडो राष्ट्रिय सभाबाट पनि पारित हुने कुरामा उहाँ साथीहरूले सहयोग गर्नुहुनेछ। राष्ट्रिय सभालाई मा पनि सरकारले अनुरोध गर्नेछ। सरकारको भूमिका अनुरोध गर्ने हो, सरकारको भूमिका सहजीकरण गर्ने हो। चाँडोभन्दा चाँडो विधेयक पास गर्नका लागि, पारित गर्नका लागि प्रयत्न गर्ने हो, किनभने माननीय शिक्षा मन्त्रीजी विधेयकको प्रस्तुतकर्ता हो। त्यसो भएको हुनाले आज जुन सहमति भएको छ यो अत्यन्त राम्रो भएको छ र अहिले जुन नबुदा आदरणीय नेता माननीय शिक्षा मन्त्रीजीले वाचन गरेर यहाँ सुनाउनु भयो, आजकै मन्त्री परिषदले त्यो पारित गरिसकेको छ। हामी त्यो पारित गरेपछि मन्त्री परिषदबाट आएका हौँ। अब त्यसको चाँडै कार्यान्वयन हुन्छ, विधेयक पनि चाँडै ऐन बन्छ। अब यसका लागि चाहिँ त सम्माननीय प्रधानमन्त्रीजीको विशेष नेतृत्वदायी भूमिका रह्यो। हामीहरूलाई पटक पटक के भएको छ, कसो भएको छ भनेर चिन्ता चासोका साथ उहाँले जानकारी लिनुभयो, निर्देश गर्नुभयो र यहाँसम्म अहिले सहमति पुर्याउने कुरामा प्रधानमन्त्रीको जुन नेतृत्वदायी भूमिका रह्यो त्यसका लागि साथीहरूले धन्यवाद दिइसक्नु भएको छ। माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीजीको विशेष भूमिका रह्यो। त्यसरी नै नेपाली कांग्रेसका नेता, मलाई भर्खर म यहाँबाट गइराखेका थिएँ, हाम्रो सभापतिजीले फोन गर्नुभयो यहाँबाट गइसकेपछि, के भयो शिक्षकहरूको भनेर सोध्दै हुनुहुन्थ्यो। त्यसकारण चासो चिन्ता सर्वत्र थियो। हाम्रो पार्टीको आदरणीय सभापतिजी, उपसभापति माननीय पूर्णबहादुर दाइ कहाँ त हामी बस्यौँ, पूर्णबहादुर दाइले नि फोन गरेर सबै शिक्षक साथीहरूलाई बधाई भनिदिनु होला है भन्नुभएको छ। उहाँ स्वास्थ्यका कारणले आउनु पाउनु भएन। त्यसरी नै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर, महासचिव कमरेड शङ्कर, हाम्रा महामन्त्रीजीहरू मान्य गगन, मान्य विश्वजी, उहाँहरूको ठुलो यो भूमिका रह्यो यो छलफल। यसमा अरू पनि साथीहरूले प्रशस्त नाम लिइसक्नु भएको छ। हाम्रो सभापतिजीको उल्लेख्य भूमिका छ समितिको, अहिलेसम्म पनि राम्रो भूमिका छ। आगामी दिनमा पनि उहाँले यसलाई सभापतिजीले प्रतिनिधि सभाबाट 15 गते भित्र पारित हुने गरेर उहाँले भूमिका खेल्नुहुनेछ भन्ने म सरकारको तर्फबाट विशेष आग्रह गर्न चाहन्छु। र 2 जना नेताहरू मैले अघि नै निवेदन गरिसकेँ, माननीय महेशजी, माननीय श्यामजी, 2टा सबैभन्दा ठुला दलका प्रमुख सचेतक हुनुहुन्छ, उहाँहरूलाई विशेष आग्रह छ। अब हामीले 15 गते भनेर जुन कमिटमेन्ट गरेका छौँ त्यो भित्र यो विधेयकलाई प्रतिनिधि सभाबाट पारित गर्छौँ। त्यसमा कुनै दुविधा साथीहरूले नराखिदिनु होला। साथीहरूलाई विशेष धन्यवाद छ। धेरै धेरै मैले बधाई पनि निवेदन गरेँ, धन्यवाद पनि छ लक्ष्मी सरलाई, सबै पदाधिकारी साथीहरूलाई, वार्तामा रहनुभएको आदरणीय मेडमलाई र जति पनि साथीहरू यसमा संलग्न हुनुहुन्थ्यो र अरू पनि सङ्घ सङ्गठनका शिक्षकका चाहिँ त पेसागत जति पनि संस्थाहरूको प्रतिनिधि र नेताहरू हुनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद छ। विद्यालय कर्मचारीको संस्थाका पनि
साथीहरूलाई विशेष धन्यवाद छ। जे प्राप्त भएको छ अहिले भएको छ, जे सहमति भएको छ, नेपाल सरकारले निर्णय गरेको छ, अरू विषयहरू चाहिँ त राज्यको ढुकुटीले धान्न सक्ने गर्न सकिने जति कुराहरू विधेयकबाट सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ। आदरणीय सचिवजी लगायत शिक्षा मन्त्रालयका सहसचिवजीहरू, सबै कर्मचारी साथीहरू, तपाईँहरूलाई विशेष धन्यवाद छ। जुन मेहनतका साथ जुन चाहिँ त गर्नुभयो, यसले चाहिँ राम्रो एउटा सन्देश गएको छ। अब चाँडै साथीहरूले म के आग्रह गर्न चाहन्छु भने 11 गते गर्नुपर्ने 12 कक्षाको परीक्षा 21 गतेका लागि हामीले सारेका छौँ। आज 17 गते राति भइसक्यो, 18, 19, 20 3 दिन छ। तपाईँहरू धेरै टाढा टाढाबाट पनि आउनु भएको छ। कसैलाई त आफ्नो कार्यक्षेत्रमा पुग्न नि 2 दिन लाग्नेवाला छ। त्यसो भएको हुनाले अब साथीहरूले भोलि बिहान तपाईँहरूले हिँड्नु छ र चाहिँ त चाँडै परीक्षा पनि सञ्चालन गर्नुपर्ने छ। त्यसपछि विद्यालयमा पढाउनु पर्ने, अब विद्यालयको शैक्षिक वातावरण राम्रो गर्नुपर्ने छ। हजुरहरू कार्यक्षेत्रमा लाग्नु। उहाँ सभापतिजी, मान्यजीहरू सबै विधेयक बनाउने कुरामा लाग्नुहुन्छ। माननीय शिक्षा मन्त्रीजी र म आज क्याबिनेटले गरेको 9 बुँदे निर्णयलाई कार्यान्वयन गर्नमा लाग्छ। अब भोलिदेखि हाम्रा जिम्मेवारी यसरी बाँडफाँड गरौँला भन्दै एकपटक सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूको जुन सदाशयता, सज्जनता, सरलता रह्यो शिक्षक साथीहरू, यसका लागि म प्रशंसा पनि गर्न चाहन्छु र म धन्यवाद भन्न चाहन्छु। हाम्रो माननीय मन्त्रीजी अत्यन्त चाहिँ त परिपक्व सुझबुझ भएको नेता हुनुहुन्छ। उहाँले पूर्व मन्त्रीलाई पनि धन्यवाद दिनु। पूर्व मन्त्रीजी हो, निवर्तमान मन्त्रीजी, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँले नै 7 बुँदे क्याबिनेटमा चाहिँ त प्रस्तुत गर्नुभएको। हाम्रो सहमति त्यही 7 बुँदाको जगमा चाहिँ त उभिएको हो। वास्तवमा त्यसै 7लाई हामीले नगर्यौँ। त्यसकारण निवर्तमान मन्त्रीजीको पनि विशेष भूमिका छ र अहिलेको वर्तमान मन्त्रीजीले मलाई लाग्छ उहाँ मन्त्री भएपछि आज सुत्नुहुन्छ होला। राम्ररी सुत्नु पनि भएको छैन, मलाई थाहा छ त्यो। उहाँले आफूले भन्नुभयो होइन, यो जसरी पनि यो काम सक्नुपर्छ भनेर यसरी अहोरात्र खटेर लाग्नुभयो। माननीय मन्त्रीजीलाई विशेष धन्यवाद पनि छ र सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा पनि हुन्छु। धन्यवाद। जय नेपाल। अब पत्रकार साथीहरू पुरा यिनै हुन्, सबै आइसकेका छ, धेरै प्रश्न छैन होला। म अन्तमा एउटा कुरा अलिअलि तपाईँहरूले प्रश्न सोध्न पनि दिन्छु। म यो अहिलेको आन्दोलन क्रममा सबै शिक्षक साथीहरूको नाम थाहा भएन। जति पनि सङ्गठनहरू तपाईँहरूको महासङ्घमा हुनुहुन्थ्यो, ती सबै सङ्गठनका पदाधिकारीहरूलाई पनि शिक्षा मन्त्रालयको धन्यवाद। र विशेष गरेर मलाई एउटा कुरा के पनि फिल भएको छ भने, मैले जुन शिक्षा मन्त्रीको ठाउँमा म छु, मलाई उहाँको राजीनामाले खुसी बनाएको थिएन। र माननीय गृहमन्त्रीले भन्नुभयो कि उहाँले पनि मैले भन्दा बढी दुःख गरेर यो 7 बुँदा तयार गर्नुमा भूमिका खेल्नु भएको थियो। हामीले त्यही 7 बुँदाको जगमा टेकेर यसलाई 9वटा बुँदा बनायौँ। म मेरो लामो राजनीतिक चिन्जान परिचय सहयात्रा हो मान्य विद्या भट्टराई। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँको यो क्रियाशीलताकै जगमा हामीले आजको सहमति गरेका छौँ। म एकपल्ट सबै पत्रकार साथीहरूलाई पनि आज आएर उपस्थित हुनुभएको छ, धन्यवाद दिन्छु। र सबै शिक्षक साथीहरूलाई अब यो बिचमा तितो मिठो जे भयो, योभन्दा अगाडिका एउटा कुरा के बुझ्नुहोस् भन्दा, योभन्दा अगाडिका सबै सहमतिहरू उधारो थिए। यो सहमति तपाईँहरूको हातमा नगद छ, यसलाई सम्हालेर प्रयोग गर्नु होला। हामीले तपाईँहरूलाई गर्ने आग्रह के हो भन्दाखेरि, योपालि सरकार शिक्षकहरूको मामलामा बहुत उदारताका साथ प्रस्तुत भएको छ। त्यो उदारताको लागि यो सरकारमा रहेका सबै दलहरूको भूमिका छ। र खास गरेर हामीले अर्थमन्त्रीलाई बारम्बार, किनभने हामी सम्पन्न देश होइनौँ, अर्थतन्त्र धेरै फराकिलो भएको देश होइन, हामीले अलिकति मन फुकाउँ, बीचमा कतिपय कुराहरू त हामीले विशेष आग्रह गरेर शिक्षक साथीहरूको चित्त नदुखाउनु त यति कुरामा भन्दै मागहरू थपेका छौँ। कतिपय कुराहरू त्यसलाई जसरी सहजतापूर्वक उपप्रधानमन्त्रीले लिइदिनु भयो र ल ठिक छ यति हुन्छ भने ठिक छ भनेर भन्नुभयो। त्यसको लागि अर्थमन्त्रीजी, उपप्रधानमन्त्री विष्णु पौडेल र सबभन्दा चाहिँ हाम्रो यो बोलाएर यो के भइरहेछ, कहाँ पुगेको छ, कसरी गर्दैछौँ भनेर चासो लिएर हामीलाई बेला बेलामा, खास गरेर मलाई त एउटा प्रधानमन्त्रीको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन मार्गनिर्देशन र विश्वास दिनुभयो, गो अहेड भनेर, त्यसको लागि किन भन्दाखेरि कतिपय कुरामा
प्रधानमन्त्रीजीको विश्वास प्राप्त नभएको भए यो काम फत्ते गर्न सकिँदैन थियो। त्यो विश्वासको लागि पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म धन्यवाद भन्न चाहन्छु। अब मैले कसैलाई धन्यवाद भन्न छुटेको भए अब अहिले त हाम्रो पत्रकार बन्धुहरूलाई भने म हाम्रो सचिवजी, हाम्रो सहसचिवजीहरू र अरू पनि मन्त्रालयका यो रात दिन नभनी यो काममा सघाउने हाम्रो सिङ्गो शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको टिमलाई धन्यवाद त छँदैछ। हामी त एउटै परिवार भयौँ। अब हामी थाकेका छौँ। थप केही प्रश्नहरू नहुनुपर्ने तपाईँहरूको जिज्ञासा भन्ने लागेको छ। तैपनि पत्रकार सम्मेलन त पत्रकारहरूले प्रश्न नगरी कसरी पुरा हुन्छ? फ्लोर ओपन भयो। धन्यवाद। कान्तिपुरको खस्यो हेर्नु त। मन्त्री परिषदको अर्को प्रश्न छ, यो 1 महिनाको यो वर्षको शैक्षिक गतिमा चाहिँ टेस्ट लाग्यो, यसको मार चाहिँ अभिभावक र विद्यार्थीले पर्यो र यसमा चाहिँ अबको यो शैक्षिक सत्रलाई चाहिँ शिक्षा मन्त्रीले कसरी अघि बढाउनुहुन्छ र यो परीक्षाको सम्बन्धमा एससीको नतिजा चाहिँ 7 असारलाई तोकिएको थियो, निर्धारित समयमा मितिमा चाहिँ नतिजा आउँछ कि आउँदैन? अनि अहिले जुन 8 अर्ब थप यो निर्णय लागू गर्दाखेरि खर्च हुने भनिएको छ, यो वर्ष शिक्षाको बजेट बढ्छ कि बढ्दैन? अनि यो तोकिएको मितिमा ऐन आउने आधार चाहिँ के छ? दुईटा कुरा हामीले के गरेका छौँ भन्दाखेरि हामीले प्रतिनिधि सभाको ग्यारेन्टी लिएका छौँ। हाम्रो मुख्य दुईटा ठुला दल जो यो गठबन्धनका मुख्य शक्तिहरू हुन्, उनीहरूका मुख्य सचेतक, प्रमुख सचेतकहरूले यहाँ उपस्थित भएर हस्ताक्षर गर्नुभएको छ। माननीय सभापति जसले यो विधेयकमाथिको छलफललाई नेतृत्व गरिराख्नु भएको छ र म माननीय छविलालजीको पनि नाम लिन चाहन्छु, जो यो उपसमितिको संयोजक हुनुहुन्छ। उहाँहरूले पनि त्यसमा निकै सक्रियताका साथ त्यो यो रात दिन नभनिकन दिनको 2-3टा बैठक समेत गर्नुभएको छ र हाम्रो मन्त्रालयको तर्फबाट मैले जान म खास गरी यो वार्ताको क्रममा म जान नभ्याउँदा हाम्रो सचिवज्यूले गएर जसरी मन्त्रालयको तर्फबाट सहजीकरण गर्नुभएको छ, म तपाईँलाई विश्वास दिलाउँछु सरकार यो हाम्रो प्रयत्न यो असार 15 को डेटभन्दा अगाडि नै, असार 15 त अन्तिम डेट हो, प्रतिनिधि सभाबाट हामी यो विधेयकलाई चाहिँ संसदको प्रतिनिधि सभाको पूर्ण हाउसमा लैजान्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। अब यो सम्बन्धी केही थप कुराहरू संसदकै उहाँहरूले दिने प्रश्नको जवाब त उहाँहरूले नै दिनु होला। तपाईँहरूको थप प्रश्न केही छ भने यो त क्याबिनेटले निर्णय गर्यो नि, यो आज कति गते हो? वैशाख 17 गते होइन? ल आजबाट यो कार्यान्वयन हुने प्रक्रियामा जान्छ। सरकारको जुन ऐन कानुन नियमावली छ, मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन हुने त्यो प्रक्रियामा गएर कार्यान्वयन हुन्छ। अब तपाईँहरूको प्रश्नको लागि त्यसलाई फेसिलिटेट गर्न उहाँ शिक्षक महासङ्घ शिक्षकहरूसँग मिलेर नेपाल सरकारले गर्नुपर्ने सबै प्रयत्न गर्छ। म उहाँहरूलाई के आग्रह गर्छु भन्दाखेरि खास गरी शिक्षक साथीहरूलाई, शिक्षक महासङ्घका पदाधिकारीहरूज्यूलाई यो बिचमा जुन नोक्सानी भएको छ विद्यार्थीहरूको, त्यसलाई उहाँहरूले आफ्नो मेहनतले पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। धन्यवाद। तपाईँको खस्यो माइक। फोन गरेर फेरि पत्रकार सम्मेलन गरेर जुन सार्वजनिक भएको अवस्था छ, यो एउटा मलाई लाग्छ इतिहासमै नयाँ सन्देश दिएको मलाई लाग्छ र यस अर्थमा जुन नेपाल सरकारले आज क्याबिनेटले ओन गरेको छ त्यो कार्यान्वयनको लागि म अपेक्षा पनि गर्दछु र प्रतिबद्धता पनि आइसकेको अवस्था छ र सरहरू सबैलाई पनि म हार्दिक बधाई पनि दिन चाहन्छु। जुन सडक आन्दोलनको क्रममा भएको क्याबिनेटले ओन गरेर चाहिँ आज पत्रकार सम्मेलन भइरहेको अवस्था छ र मैले अर्को जिज्ञासा जुन किसिमको आज